सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र। सुरु गरौँ जलेश्वर बन्द सम्बन्धी प्रसङ्गबाट। मिटर ब्याज पीडितले व्यवसायीलाई दुर्व्यवहार गरेको भन्दै उद्योग वाणिज्य सङ्घ जलेश्वरले जलेश्वर बजार बन्द गराएको छ। बुधबार व्यवसायीले बजार बन्द गराएपछि अवस्था तनावग्रस्त बनेको छ। मंगलबार दिउँसो मिटर ब्याज पीडितहरूले निकालेको विरोध जुलुस प्रदर्शन गर्ने क्रममा जलेश्वर व्यवसायीलाई सडकमै दुर्व्यवहार गरी कुटपिट गरेको भन्दै बिहानैदेखि निजी विद्यालय, पसल, बजार बन्द गरेर व्यापारीहरू आन्दोलनमा उत्रेका छन्। मिटर ब्याज पीडितले एकजना स्थानीय व्यवसायीलाई कुटपिट गरेको थियो भने अर्को एकजना व्यवसायीलाई सुरक्षाका लागि भन्दै प्रहरीले नियन्त्रणमा लिएको थियो। मंगलबार मिटर ब्याज पीडितहरूले सरकारले ल्याएको ऐन संशोधनको माग गर्दै जलेश्वरमा प्रदर्शन गर्नुको साथै 5 बुद्धे माग उल्लेखित ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालय महोत्तरीमा बुझाएका थिए। मिटर ब्याज पीडितहरूले प्रदर्शन गरिरहेका बेला आन्दोलनकारीले व्यवसायीलाई कुटपिट गरेको भन्दै व्यापारीहरू प्रतिकार गर्दै सडकमा उत्रेका छन्। जलेश्वर उद्योग वाणिज्य सङ्घका अध्यक्ष लाभ राजा सिंहले ब्याज पीडितहरूको नाममा अराजक गतिविधि गर्नेलाई कारबाही नभएसम्म बजार बन्द यथावत राख्ने जानकारी दिनुभयो। जलेश्वर बजार बन्दका कारण सर्वसाधारणको जनजीवन कष्टकर बनेको छ। यता व्यवसायीहरूले चोक चोकमा नाराबाजी गरेर दोषीलाई कारबाहीको माग गरिरहेका छन्। कुनै अप्रिय घटना नहुन नदिन जिल्ला प्रहरी कार्यालय महोत्तरीले जलेश्वरमा सुरक्षाकर्मी परिचालन गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यालय बर्दिवासबाट खटेको टोलीले नापी कार्यालय लाहान सिराहामा कार्यरत कर्मचारीलाई घुससहित नियन्त्रणमा लिएको छ। आयोगले नापी कार्यालय लाहान सिराहामा कार्यरत अमिन दीप रञ्जन यादवलाई सेवाग्राहीसँग जग्गाधनी प्रमाणपत्र बनाउने प्रयोजनका लागि 10,000 घुस लिएको भन्दै नियन्त्रणमा लिएको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको अख्तियारको बर्दिवास कार्यालयले जनाएको छ। धादिङको गजुरी गाउँपालिका 2 चालिसे स्थित छहरामा बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या 8 पुगेको छ। काठमाडौँबाट पोखरा हुँदै म्याग्दीको बेनीतर्फ जाँदै गरेको प्रदेश 301005 ख 9952 नम्बरको बस अनियन्त्रित भई सडकबाट त्रिशुली नदीमा खसेको थियो। उद्धारमा खटिएका स्थानीयवासीका अनुसार मृत्यु हुनेमा एक बालिका र एक महिला छन्। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक तम मिश्रका अनुसार बस सवार मध्ये 17 जना घाइते भएका छन्। उद्धार गरिएका मध्ये 13 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको छ भने 4 जनाको गजुरी सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। बस नदीमा डुबेकाले यात्रु डुबेको यो खोलाले बगाएको आशंकामा गोताखोरको टोली यात्रुको खोजी गरिरहेको छ। उद्धारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी खटेका छन्। साँगुरो सडकमा ओभरटेक गर्न खोज्दा अनियन्त्रित भएर बस खसेको प्रारम्भिक अनुमान गरिएको छ, तर दुर्घटनाको कारण अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। सुन तस्करीको विषयमा छानबिन गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्न दलहरूबीच सहमति भएको छ। सिंहदरबारमा राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठकमा दलहरूबीच जाँचबुझ आयोग गठन गर्ने विषयमा सहमति भएको हो। सहमति पत्रमा असोज 5 गते नेपाल सरकारले आयोग गठन गरी त्यस दिन आयोगले कार्य प्रारम्भ गर्ने उल्लेख छ। संसदको गतिरोध अन्त्य गर्नका लागि प्रमुख दलहरूबीच 2 बुन्दे सहमति भएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सुन तस्करीका विषयमा छानबिन गर्न आगामी असोज 5 गते सरकारको तर्फबाट उच्चस्तरीय आयोग गठन हुने बताउनुभयो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता लेखकले जाँचबुझ आयोग ऐन 2026 बमोजिम उक्त आयोग गठन हुने जानकारी दिनुभयो। तस्करी अथवा अवैध पैठारी भएको छ त्यसका बारेमा केन्द्रीय जाँच ब्युरोले छानबिन अनुसन्धान गरिराखेको छ। उले निष्पक्ष छानबिन गर्नेछ भन्ने एउटा सहमति भएको छ। उसलाई छानबिन गर्न दिने, उसले नै छानबिन गर्छ र अभियोजन पनि उसैले गर्छ, मुद्दा चलाउने काम पनि गर्छ अहिलेको घटनामा। र अर्को कुरा यो पटक पटक जुन सुन तस्करी भएको छ, जस्तो भेप्समा त्यो इलेक्ट्रिक सिगरेटमा सुन तस्करी भयो, अनि त्यसरी नै अहिले ब्रेक सुमा तस्करी भयो, त्यो लगायतका अरू पनि जुन सुन तस्करीका घटनाहरू छन् ती घटनाहरूलाई छानबिन निष्पक्ष स्वतन्त्र छानबिन गर्नका लागि आयोग गठन गर्ने, असोजको 5 गतेका दिनमा आयोग गठन गर्ने। पटक पटक भएका सुन तस्करीका घटनामा जुन छानबिन अनुसन्धान भएको छ त्यसको समेत अध्ययन गरेर सुझाव प्रतिवेदन दिने गरेर
जाँचबुझ आयोग ऐन 2026 बमोजिमको आयोग आश्विन 5 गते गठन गर्ने गरेर सहमति भयो। अब त्यो त नेपाल सरकारले बनाउने हो। नेपाल सरकारले उसको कार्य अवधि उसको चाहिँ त विस्तृत टिओआर उसले तोक्नेछ। भनेदेखि चाहिँ यो जो भेपमा लुगाएर ल्याएको सुन, त्यस्तै गरेर चाहिँ अब साउन 2 गते ल्याए जुन पैठारी भएर आयो, तस्करी भएर आयो, त्यो सुन लगायतका घटनाहरूको बारेमा चाहिँ उच्च स्तरीय छानबिन समितिले गम्भीरताका साथ छानबिन गर्छ, अध्ययन गर्छ र त्यस पछाडि भविष्यमा यस्ता खालका तस्करी नहुने कुराको सुनिश्चितता हुने गरी यसले प्रतिवेदन बुझाउनेछ र भविष्यमा सरकारले त्यसलाई कार्यान्वयन गर्यो भनेदेखि देशमा एउटा तस्करीबाट मुक्त गर्न सकिन्छ भन्ने आज एउटा विश्वास जागेको छ। तथ्यहरूले प्रमाणहरूले भेटियो भने जुनसुकै मन्त्री भए पनि, जुनसुकै पार्टीका नेता भए पनि, जुनसुकै कर्मचारी, जुन तहको कर्मचारी भए पनि जो कसैलाई पनि छानबिनको दायरामा ल्याउन सक्छ, छानबिन गर्न सक्छ। त्यसैका निम्ति उच्च स्तरीय आयोगको माग गरे हामीले। सँगसँगै अब यो सुन प्रकरणमा त तपाईँहरूले अब जित भयो हाम्रो भन्ने चाहिँ जित हारकै कुरा होइन, यो त देशको लागि ठुलो उपलब्धि भयो। यसरी बुझ्नुहोस्। अब यो सँगसँगै अरू बैठकपछि नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले आयोग गठन गर्ने बारे शीर्ष नेताबीच सहमति जुटेकोले संसद बैठक खुलेको बताउनुभयो। उहाँले विभिन्न माध्यमबाट ठूलो परिणाममा सुन भित्रिरहेको भन्दै जाँचबुझ आयोगले गम्भीरताका साथ अध्ययन गर्ने विश्वास व्यक्त गर्नुभयो। सहमति पत्रमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा एमालेका प्रमुख सचेतक पदम गिरी, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाही, जनता समाजवादी पार्टीका प्रमुख सचेतक प्रदीप यादव, जनमत पार्टीका प्रमुख सचेतक अब्दुल खानले हस्ताक्षर गर्नुभएको छ। सरकारले गायक स्वर्गीय जेबी टुहिरे जुट बहादुर खड्कीलाई जनकविको उपाधि प्रदान गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले स्वर्गीय गायक टुहिरेलाई जन गायकको उपाधि प्रदान गर्ने निर्णय गरेको हो। बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन जाने भ्रमण स्वीकृत गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। सरकारकी प्रवक्ता समेत रहनुभएकी उहाँले सरकारले धितोपत्र ऐन 2063 को दफा 116 उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डलाई संलग्न धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको बताउनुभयो। जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 3 अरब 29 करोड 60 लाख अनुदान सहायता स्वीकृत गर्ने निर्णय भएको छ र अर्को अर्थ मन्त्रालयको प्रस्तावमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 116 को उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डलाई संलग्न धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ र परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन भ्रमण स्वीकृति गर्ने भन्ने निर्णय पनि भएको छ र त्यसै गरेर आजकै बैठकबाट हाम्रो जुन जनगायक जुन एउटा नेपालको सबै राजनीतिक आन्दोलनहरूमा एउटा गीत सङ्गीतको क्षेत्रबाट जुन सेवा गरिराख्नुभएका अहिले हाल स्वर्गीय जेबी टुहुरे हुनुहुन्थ्यो, उहाँलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा जनगायकको उपाधि दिने भन्ने पनि प्रदान गर्ने निर्णय पनि क्याबिनेट बैठकले गरेको छ र त्यसै गरेर आजै एउटा दुःखद घटना पनि भएको छ। माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री माननीय सुदन किराँतीजीका पिता श्री हर्कबहादुर राई वर्ष 76 को हाल आज बिहान निधन भएको छ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै माननीय मन्त्री लगायत सबै शोक सन्तप्त परिवारजनप्रति हार्दिक सम्वेदना प्रकट गर्ने निर्णय पनि आजको क्याबिनेट बैठकले गरेको छ। मन्त्री शर्माले सरकारले धुलीखेल अस्पताल आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता स्वीकृत गरेको बताउनुभयो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहालको
पहलमा संसदको गतिरोध अन्त भएको दावी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सर्वदलीय बैठकमा गरिएको 2 बुन्दे सहमतिबारे जानकारी गराउँदै सो कुरा बताउनु भएको हो। प्रतिनिधि सभाको बैठकमा सुन तस्करीबारे अनुसन्धान गर्न 2 बुन्दे सहमति भएको बारेमा सदन समक्ष जानकारी गराउनुभयो। उपप्रधानमन्त्री खड्काले सो 2 बुन्दे सहमतिले दलहरूबीच पुनः सहमति र एकताका साथ देश र जनताको पक्षमा काम गर्ने नयाँ संकल्प उजागर भएको बताउनुभयो। उहाँले उच्च स्तरीय जाँचबुझ आयोगले सुन तस्करी बारे निष्पक्ष ढंगले छानबिन गर्ने उल्लेख गर्दै अब संसदको ध्यान संघीयतासँग सम्बन्धित कानुन निर्माणमा केन्द्रित हुने विश्वास समेत व्यक्त गर्नुभयो। प्रदेश र स्थानीय तहसँग सम्बन्धित कानुनहरू निर्माणको काम थाँती नै रहेकोले त्यसलाई पूर्णता दिने काममा संसद र सांसदहरू केन्द्रित हुनुपर्ने उहाँको भनाइ थियो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको पहलमा निरन्तर रूपमा संसदलाई सुचारू गर्नको लागि विभिन्न चरणमा संसदका प्रमुख विपक्षी दलका मान्य नेतासँग, त्यसैगरी नेपाली कांग्रेसका संसदीय दलका नेता हामी पुगेका छौं। एकपटक फेरि हामीले स्थापित गरेका छौं, लोकतन्त्रमा विवाद हुन्छ, विवादलाई संवादबाट हामी समाधान गर्छौं, सहमतिमा पुग्छौं, समस्याको पहिचान गर्छौं, समाधानको उपाय निकाल्छौं र फेरि हामी एकताबद्ध भएर अगाडि बढ्छौं। हाम्रो यो लोकतन्त्रको सुन्दर पक्ष व्यवहारमा हामीले उपयोग गर्दै आएको फेरि एकपटक त्यही मार्गलाई अवलम्बन गरेर दलहरूको बीचमा छलफलबाट संवादबाट हामी आज सहमतिमा पुगेका छौं। मूल रूपमा भएका सहमतिहरूमा 2080 साल श्रावण 2 गते विदेशबाट अवैध ढंगले पैठारी तस्करी गरिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर लगिरहेको अवस्थामा राजस्व अनुसन्धान विभागबाट पक्राउ परेको थियो। उक्त विषय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान छानबिन गरिरहेको सर्वविदितै छ। केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजन गर्नेछ। यसैगरी दोस्रो छ विदेशबाट इलेक्ट्रिक सिगरेट भ्याप्समा सुन राखी अवैध पैठारी तस्करी गरिएको मिति 2080 श्रावण 2 गते ब्रेक सुमा राखी अवैध पैठारी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र यस्तो तस्करीजन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम 2080 6-5 गते नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ। यसरी सहमति भएर एउटा सकारात्मक वातावरण बनेको छ दलहरूको बीचमा। फेरि उपप्रधानमन्त्री खड्काले दलहरू बीचको सहमतिले मुलुक निर्माणमा सबै दलहरू मिलेर अघि बढ्ने विश्वासको वातावरण सिर्जना भएको समेत बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा लामाको कनेक्सन केही पूर्व प्रहरीका उच्च अधिकारीसँग रहेको दावी गर्नुभएको छ। बुधबार संसद बैठकमा बोल्दै सभापति लामिछानेले केही पूर्व महानिरीक्षकसँग दावाको सम्पर्क देखिएको सूचना प्रहरीले आफूलाई दिएको उहाँले बताउनुभयो। तर उहाँले दावासँग सम्पर्कमा रहेका ती पूर्व प्रहरी महानिरीक्षकहरूको नाम भने खुलाउन चाहनु भएन।
लामिछानेले लामासँग केही पूर्व प्रहरीको कुराकानी पनि भएको सूचना प्राप्त भएको जिकिर गर्नुभयो। उहाँले सुन प्रकरणमा पक्राउ परेका दावा लामासँग केही पूर्व प्रहरीहरूको कुराकानी भएको सूचना प्राप्त भएको छ। यसमा प्रधानमन्त्री र गृहमन्त्रीको ध्यानकर्षण गराउनुभयो। उहाँले दावा भनिएका व्यक्तिसँग प्रहरी उच्च अधिकारीको टेलिफोनमा भएको रेकर्ड संसदले जस्ताको त्यस्तै हेर्न पाउनुपर्ने माग गर्नुभयो। नेपाल विद्यार्थी संघले इन्जिनियरिङ तर्फको स्नातक अध्ययनका लागि अस्वाभाविक रूपमा शुल्क बढाइएको भन्दै तत्काल फिर्ता लिन माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेभी संघका केन्द्रीय समितिले इन्जिनियरिङ शिक्षा विद्यार्थीको व्यक्तित्व विकासमा मात्र नभए राष्ट्र निर्माणको विकासको बलियो आधार भएकोले शुल्क वृद्धिको निर्णयबाट त्रिभुवन विश्वविद्यालय र इन्जिनियरिङ अध्ययन संस्थान आइओई पछाडि हट्नुपर्ने माग गरेको हो। गुणस्तरीय इन्जिनियरिङ अध्ययनका लागि नेपाली विद्यार्थीहरू प्रत्येक वर्ष ठूलो संख्यामा विदेश गइरहेको अवस्थामा स्वदेशमा रहेका क्याम्पसहरूमा चर्को शुल्क वृद्धि गर्नु बुद्धिमानी नहुने नेभी संघको ठहर छ। पत्रकार सम्मेलनमा नेपाल विद्यार्थी संघका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाले अध्ययनका लागि युवाहरू बाहिर गएको अवस्थामा देशमै बसेर पढ्छु भन्ने विद्यार्थीहरूलाई पनि चर्को शुल्क वृद्धि ले पर्ने अवस्था नभएको बताउनुभयो। उहाँले 3 दिनभित्र शुल्क वृद्धि फिर्ता नभए कला आन्दोलनमा उत्रिने चेतावनी समेत दिनुभयो। इन्जिनियरिङ अध्ययन संस्थानले गत भदौ 4 गते सूचना प्रकाशित गरी स्नातक तह अन्तर्गत बीईबी अर्क अध्ययनका लागि शुल्क वृद्धि भएको जानकारी गराएको थियो। अझै अघि बढ्नुपर्ने ठाउँमा हिजोको दिनमा हामीले विभिन्न चरणमा मागहरू कलम गरे। हामी सम्पूर्ण 710 जना विकास गरिदिनु हुन इन्जिनियरिङ सेक्टरका तर्फबाट देश बनाउने जमात जुन युवाहरू जो चाहिँ विद्यार्थीको लागि सरकारले एउटा दायित्व लिएर अझै अघि बढ्नुपर्ने ठाउँमा हिजोको दिनमा हामीले विभिन्न चरणमा मागहरू कलम गरे। हामी सम्पूर्ण 710 जना शिक्षा क्षेत्रमा आमूल परिवर्तनको आवश्यकता रहेको बताउँदै नेभी संघले यसका लागि प्राविधिक व्यावहारिक र जीवन उपयोगी शिक्षालाई समय सापेक्ष रूपमा परिवर्तन गर्न आवश्यक रहेको जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई पृथ्वी शोक परेको छ। मन्त्री किरातीका पिता हर्क बहादुर राईको बुधबार बिहान काठमाडौँको वीर अस्पतालमा निधन भएको हो। मन्त्री किरातीका पिता लामो समयदेखि प्यारालाइसिस सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री किरातीका पिता हर्क बहादुर राई प्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। पुलचोक स्थित मन्त्री निवास पुगेर उहाँले दिवंगत राई प्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। प्रधानमन्त्री दाहालले शोक सन्तप्त परिवारजन आफन्त र शुभेच्छुकमा संवेदना समेत प्रकट गर्नुभएको छ। यस्तै उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, शहरी विकास मन्त्री सीता गुरुङ, संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरी लगायत मन्त्रीले दिवंगत राई प्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। नेकपा एमाले र राप्रपाका सांसदहरूले कोशी प्रदेश सभाको बैठक बहिष्कार गरेका छन्। बुधबार बैठक सुरु हुन भए लगत्तै एमाले र राप्रपाका सांसदहरू उठेर विरोध जनाएका थिए। मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने क्रममा गत सोमबार सभा अध्यक्ष इस्रायल मन्सुरीले अमर्यादित व्यवहार प्रदर्शन गरेको भन्दै एमाले र राप्रपाले बैठक बहिष्कार गरेका हुन्। सभा अध्यक्षको कुर्सीमा बस्नु भएको मन्सुरीले थापालाई विश्वासको मत दिनुभएको थियो। सभा अध्यक्षको कुर्सीमा बसेका व्यक्तिले मुख्यमन्त्री थापाको पक्षमा मत दिनुलाई एमाले र कांग्रेसले अमर्यादित भन्दै आएका छन्। नेपालको संविधानको ठाडो उल्लङ्घन भएको छ। सभामुख महोदय, नेपालको संविधानको धारा 186 ले सभामुखको अधिकार के हो भन्ने कुरा स्पष्ट गरेको छ। त्यहाँ स्पष्ट उल्लेख गरिएको छ, अध्यक्षता गर्ने व्यक्तिले मतदान गर्न पाउने छैन, तर मत बराबर भएको अवस्थामा मात्र निर्णायक मत हाल्न पाउनेछ भन्ने व्यवस्था हुँदाहुँदै सभामुख महोदय, म तपाईलाई सोध्न चाहन्छु, त्यस दिन के मत बराबरी भएको थियो र तपाईले मतदान गर्नुभयो?
जुन कुरा मत बराबरी नभएको अवस्थामा तपाईँले मतदान गर्नुभयो, यो नेपालको संविधानको ठडा उल्लङ्घन भएको छ। तपाईँको कुर्सीबाट संविधानको उल्लङ्घन गर्न पाइँदैन सभामुख महोदय। त्यो तपाईँको कुर्सी भनेको नेपालको संविधानको, नेपालको नियम कानुनको संरक्षण गर्ने कुर्सी हो। त्यसकारणले तपाईँले जुन मतदान गरेर असंवैधानिक काम गर्नुभएको छ, त्यसकारणले नेकपा एमालेको संसदीय दल नेकपा एमाले तपाईँले आज बैठकको अध्यक्षता गरिरहनु भएको अवस्थामा फेरि तपाईँबाट कुनै त्यस किसिमका गैर संवैधानिक कामहरू हुन सक्छन् भन्ने आशंका सहित 4 गते भएको असंवैधानिक कामको विरुद्धमा आजको यो बैठक नेकपा एमाले बहिष्कार गर्ने घोषणा गर्नु। मान्य सदस्यहरू आफ्नो भनाइ केही असंवैधानिक कदम मुर्दाबाद, असंवैधानिक कदम मुर्दाबाद। मान्य सदस्यहरू यहाँहरूले राख्नुभयो। सभाध्यक्षले अरू पनि गैर संवैधानिक कार्य गर्न सक्ने देखिएको भन्दै बैठक सुरु हुन साथ एमाले र राप्रपाका सांसदहरूले नाराबाजी सुरु गरेका थिए। एमाले र राप्रपाका सबै सांसदहरू बैठक छाडेर हिँडेपछि प्रदेश सभा बैठक स्थगित भएको हो। अर्को सूचना नहुन्जेलसम्म प्रदेश सभा बैठक स्थगित गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले असंवैधानिक तरिकाले लिएको विश्वासको मत विरुद्ध नेकपा एमाले रिट लिएर सर्वोच्च अदालतमा पुगेको छ। थापाले संविधान विपरीत विश्वासको मत लिएको भन्दै एमालेले सर्वोच्चमा रिट दिएको हो। रिट दायरको प्रक्रियामा छ। एमालेले कोशी प्रदेश संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्की सहितका नेताहरू रिट दायर गर्न सर्वोच्च पुगेका छन्। नेपाली कांग्रेस प्रदेश संसदीय दलका नेता समेत रहेका थापाले सोमबार प्रदेश सभाबाट विश्वासको मत लिने क्रममा सभामुख इस्राइल मन्सुरीले समेत मत दिएका थिए। सभामुखले पक्ष वा विपक्षमा मतदान गर्न नपाउने संवैधानिक व्यवस्था छ। मत बराबरी भएको अवस्थामा भने निर्णायक मत दिन पाउँछन्। मुख्यमन्त्रीले संविधानको उल्लङ्घन गरेर विश्वासको मत लिएका कारण सर्वोच्चमा रिट दायरको प्रक्रिया अघि बढाइएको एमाले प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमन भण्डारीले बताउनुभयो। बाध्यता परिस्थिति गठबन्धनका दलहरूले निर्माण गर्नुभयो। मुख्यमन्त्री उद्धव थापाले अस्ति भदौ 4 गते विश्वासको मत प्राप्त गरिपाउँ भनेर कोशी प्रदेश सभाको बैठकमा विश्वासको मतको निम्ति प्रस्ताव गर्नुभयो। त्यो प्रस्ताव गरे बमोजिम त्यो दिन उहाँहरूकै दलको सदस्य नेपाली कांग्रेस संसद दलको सदस्य इस्राइल मन्सुरी सभाको अध्यक्षता गरिरहनु भएको थियो र अध्यक्षले आफ्नो आसनबाट सबै प्रक्रिया पुरा गर्दै गर्दै गएपछि उहाँले मत विभाजनको आदेश गर्नुभयो। मतदानको निम्ति हस्ताक्षरको निम्ति आदेश दिनुभयो। त्यो मतदानको लागि दिने हस्ताक्षर गर्ने समय समाप्त भयो। त्यसपछि उहाँ आफैले सभा अध्यक्ष गर्ने मान्छेले मत कुनै तलमाथि भयो सच्याउने 3 मिनटको समय पनि दिनुभयो र त्यो 3 मिनटको समय पुरा भइसकेपछि संविधानको धारा 186 बमोजिम का विपरीतमा संविधानको धारा 186 को विपरीत प्रदेश सभा नियमावलीको विपरीत उहाँ आफैले गरेको आदेशको विपरीत सभाबाट उठेर तल झरेर सभाका सचिवालय कर्मचारीको हातमा रहेको कागज लिएर उहाँले गैर कानुनी हस्ताक्षर गर्नुभयो। त्यही हस्ताक्षर समेत जोडेर फेरि आसनमा फर्केर गएर 168 को धारा 4 बमोजिमको विश्वासको मत प्राप्ति भयो, बहुमत सिद्ध भयो भनेर घोषणा गर्नुभयो र घोषणा पछाडि फेरि उहाँले कार्यालयमा गएर त्यही बेहोराको पत्र चाहिँ प्रदेश प्रमुखज्यूलाई हस्ताक्षर पठाउनु भयो, जो कानुन संविधानको विपरीत, कानुनको विपरीत, मान्यताको विपरीत र उहाँको आफ्नै सभाध्यक्षको स्थानबाट दिएको आदेशको विपरीत गैर कानुनी काम गर्नुभएकोले त्यो स्वाभाविक ढङ्गले कानुनको रक्षा, संविधानको रक्षा र संसदीय पद्धति र परम्परालाई स्थापित गर्ने उद्देश्यको लागि हामी फेरि बाध्य भएर आफ्नो रहरले होइन कि बाध्यात्मक परिस्थितिका कारण सर्वोच्च अदालतमा न्यायको निम्ति ढोका ढकढकाउन आएका छौँ। रिट दर्तामा रिट निवेदक हाम्रो नेकपा एमाले उहाँका अनुसार सभामुखको आसनमा बसेका व्यक्तिले निर्धारित समय सकिएपछि
विश्वासको मत दिएर मुख्यमन्त्रीले विश्वासको मत पाएको भन्दै जबरदस्ती आफैले घोषणा गर्नु संविधानको धारा 186 र प्रदेशसभा नियमावली विपरीत भएको दावी रिटमा गरिएको छ। मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावमा मत विभाजनपछि दिएको मत सच्याउने समयमा सभाध्यक्षको आसनमा नेकपा माओवादी केन्द्रकी प्रदेशसभा सदस्य गीता तिमल सिन्हालाई बोलाउँदै मन्सुरी मतदान प्रक्रियामा सहभागी भएका थिए। उनकै मतका आधारमा मुख्यमन्त्री थापाले 47 मत पाएका हुन्। विपक्षमा 30 मत परेको थियो। कोशीको 93 सदस्यीय प्रदेशसभामा एमालेका 40, कांग्रेसका 29, माओवादीका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जसपाका 1 जना प्रदेशसभा सदस्य छन्। एमाले र राप्रपा एउटै गठबन्धनमा छन्। अब आर्थिक समाचार। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा होटल तथा पर्यटन समूहका कम्पनीको नाफामा उल्लेख्य वृद्धि भएको छ। नेप्सेमा होटल तथा पर्यटन समूहका 6 कम्पनी मध्ये सिटी होटल बाहेक सबै कम्पनीको नाफा उल्लेख्य रूपमा वृद्धि भएको छ। गत आर्थिक वर्षमा यी कम्पनीहरूले कुल 1 अर्ब भन्दा बढी नाफा कमाएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा 125% बढ्यो। अघिल्लो आर्थिक वर्षमा यी कम्पनीहरूको नाफा कुल 45 करोड 2 लाख थियो। केही समय अगाडि आइपिओ निष्कासन गरेको सिटी होटल भने गत आर्थिक वर्षमा 27 करोड 36 लाख नोक्सानीमा छ। अघिल्लो आर्थिक वर्षमा पनि कम्पनीले 4 करोड 46 लाख नोक्सानीमा थियो। यस आधारमा कम्पनीको नोक्सानी अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा बढेको छ। यसो त अघिल्लो आर्थिक वर्षमा 2 करोड 46 लाख नोक्सानीमा रहेको रिएन्टल होटल भने गत आर्थिक वर्षमा 17 करोड 84 लाख नाफामा छ। विश्वभर फैलिएको कोरोना भाइरस महामारीले थाला परेको होटल तथा पर्यटन क्षेत्र अहिले भने तङ्ग्रिने क्रममा छ। गत आर्थिक वर्ष 79-80 को सुरुमा पर्यटन क्षेत्रमा सुस्ताएको हुँदा होटल व्यवसाय खस्किएको थियो भने वर्षको अन्ततिर आउँदा होटल क्षेत्रले ठूलो फड्को मारेको देखिन्छ। गत वैशाख जेठ र असारमा अन्तर्राष्ट्रिय पर्यटक र आवागमनमा सुधार आए पर्यटकीय गतिविधि बढेकोले होटल क्षेत्रको व्यावसायिक गतिविधिमा उल्लेख्य वृद्धि भएसँगै यी कम्पनीहरूको नाफामा वृद्धि भएको हो। सबैभन्दा ठूलो नाफा सोल्टी होटल 54 करोड 51 लाख भन्दा बढी नाफा कमाएको छ। यो नाफा अघिल्लो वर्षको तुलनामा 83.40% बढी हो। अघिल्लो आर्थिक वर्षमा कम्पनीले 29 करोड 72 लाख नाफा कमाएको थियो। होटल तथा पर्यटन समूह मध्ये सर्वाधिक नाफा कमाउने कम्पनीको सूचीमा दोस्रोमा तारागाउँ रिजेन्सी होटल छ। उक्त कम्पनीले गत आर्थिक वर्षमा 38 करोड 26 लाख नाफा कमाएको हो। प्रतिशतका आधारमा सबैभन्दा बढी नाफा चन्द्रगिरी हिल्सले कमाएको छ। कम्पनीको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 796% वृद्धि भएको हो। यस कम्पनीले अघिल्लो आर्थिक वर्षमा 1 करोड 68 लाख नाफा कमाएकोमा गत आर्थिक वर्षमा बढेर 15 करोड 11 लाख पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मिजोरममा बुधबार बिहान निर्माणाधीन रेलवे पुल भत्किँदा कम्तीमा 17 जना मजदुरको ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरी अधिकारीहरूका अनुसार यो घटना मिजोरम राज्यका राजधानी इलिजलमा झण्डै 20 मिटर पर रहेको सौराङ्ग क्षेत्रमा भएको हो। दुर्घटनामा घाइते भएकाहरूको पूर्ण विवरण आउन बाँकी रहेको बताइएको छ। यसैबीच घटनास्थलमा खोज तथा उद्धार जारी रहेको जनाउँदै प्रधानमन्त्री नरेन्द्र मोदी को कार्यालयले मृतक परिवारलाई 2 लाख क्षतिपूर्ति दिने जनाएको छ। प्रधानमन्त्री मोदीले दुर्घटनाको खबरबाट आफू मर्माहत भएको उल्लेख गर्दै शोकाकुल परिवार जनप्रति संवेदना व्यक्त गर्नुभएको छ। पाकिस्तानमा एउटा नदीमाथि आकाशमा झुन्डिरहेको केवल कारबाट 2 जना बालकको 10 घण्टापछि उद्धार भएको पाकिस्तानी प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुवै बालकको स्वास्थ्य अवस्था सामान्य छ। केवल कारमा रहेका 5 विद्यार्थी र 1 शिक्षकलाई पनि उद्धार गर्ने प्रयास भइरहेको पाकिस्तानी प्रहरीले जनाएको छ। केवल कारमा 6 जना बालबालिका सहित 8 जना रहेका थिए। यी बालबालिका विद्यालय जान केवल कार चढेका हुन्, तर एउटा तार चुडिएपछि केवल कार जमिन भन्दा 274 मिटर माथि झुन्डिरहेको छ। उद्धारका लागि केवल कार नजिक सेनाका हेलिकप्टरहरू पुगे पनि तीव्र गतिका हावाका कारण समयमा उद्धार हुन सकेको थिएन। हेलिकप्टरका पंखाले केवल कारलाई स्थिर बनाउन सक्ने चिन्ता पनि देखिएको उद्धार कार्यमा संलग्न एक अधिकारीले बताएको बीबीसीले जनाएको छ। उत्तरी पाकिस्तानका दुर्गम पहाडी गाउँहरूमा केवल कार नियमित यात्रा गर्ने साधन बनेको छ। अब खेलकुद समाचार।
4 देशीय सम्मिलित टी20 श्रृङ्खलामा नेपालले कुवेतलाई 34 रनले हराएको छ। नेपालले दिएको 90 रनको सामान्य लक्ष्य पछ्याएको कुवेतले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 55 रन मात्रै बनाउन सक्यो। यसअघि मलेसियाको बायुमास ओभलमा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 89 रन बनायो। शनिबारसम्म हुने श्रृङ्खलामा नेपालसहित घरेलु टोली मलेसिया, कुवेत र हङकङले खेल्दैछन्। नेपालले बिहिबार घरेलु टोली मलेसियासँग खेल्नेछन्। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछन्। फाइनल खेल शनिबार हुनेछ। थप 2 टोली बीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ।